दर्शकबिन देशका भ्रष्टाचारीहरू कारबाहीको मामलामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकै कडा कदम चाल्ने भएका छन्। अर्को गठबन्धनको तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लागेको बुझिएको छ। राष्ट्रपति निर्वाचन अघि भएको सहमति अनुसार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउबा र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीच आलो पालोको सरकारको नेतृत्व गर्ने सहमति बनेको थियो। तर पछिल्लो समय काङ्ग्रेसभित्रको कचिङ्गल बढ्दै जाँदा प्रधानमन्त्री प्रचण्ड गठबन्धनभित्र पनि अर्को मोर्चा बनाउन लागेका छन्। यता पुष 11 गते नेकपा एमालेको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री बनेका थिए, तर 2 महिना नपुग्दै प्रचण्डले काङ्ग्रेसलाई राष्ट्रपति दिन गठबन्धन बदलेर चुनावी गठबन्धनमा फर्किएका थिए। नयाँ गठबन्धनमा आए लगतै प्रचण्डले गठबन्धनमा आफू बलियो भन्ने रणनीति अनुसार समाजवादी मोर्चा बनाउने घोषणा गरेका थिए। नेकपा माओवादी केन्द्र, नेपाल समाजवादी पार्टी, नेसपा, जनता समाजवादी पार्टी, जसपा, नेकपा एकीकृत समाजवादी पार्टीबीच समाजवादी मोर्चा बनाउने तयारी गरे पनि त्यति बेला प्रचण्डको प्रयास सफल भएन। प्रधानमन्त्रीको हैसियतमा पहिलो विदेश भ्रमण भारतलाई नै रोजेका प्रचण्डले जेठ 17 गतेदेखि 20 गते भारत भ्रमण समेत गरेका हुन्। तर सत्ता सहयात्री प्रमुख घटक नेपाली काङ्ग्रेसको कचिङ्गलका कारण फेरि सत्ता सङ्कट उत्पन्न भएको छ। यही सङ्कट बीच उपचारका लागि भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउबा सिङ्गापुर पुगेका थिए। देउबा सिङ्गापुर पुग्दा यता प्रधानमन्त्री प्रचण्डले भने आफूलाई बलियो बनाउनका खातिर समाजवादी मोर्चाको घोषणा गरेका हुन्। सत्ता सहयात्री दलबाट नै सरकार ढाल्ने खेल भएको केही दिन यता प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारको कारबाहीमा आफू नझुक्ने, बरु सरकार ढले पनि ढलोस् भन्ने अभिव्यक्ति समेत दिँदै आएका छन्। सरकारले ल्याएको बजेटकै सन्दर्भमा सत्ता गठबन्धन दल नेकपा एकीकृत समाजवादी पार्टीले समेत प्रधानमन्त्री प्रचण्ड सरकार ढाल्ने सम्मको चेतावनी दिएपछि प्रधानमन्त्री प्रचण्डले हतार मोर्चा घोषणा गर्न लागेका हुन्। सदन र सरकारबाट एकसाथ दबाब दिने रणनीति स्वरूप सांसद बाहिर रहेका नेत्रविक्रम चन्द विप्लवलाई समेत प्रधानमन्त्री प्रचण्डले आफ्नो मोर्चामा जोड्न सफल भएका छन्। माओवादी केन्द्र, नेकपा जसपा, नेकपा विप्लव, नेपाल समाजवादी पार्टीको एउटै समाजवादी मोर्चा घोषणा गर्न लागि हो। प्रधानमन्त्री प्रचण्डले मङ्गलबार मात्रै दाङमा आयोजित एक कार्यक्रममा बोल्दै घोषणा गर्न लागि मोर्चामा वामदेव गौतमको समूह समेत रहने बताएका थिए। सत्ता गठबन्धनका लागि कुनै पनि कसर बाँकी नराख्ने प्रधानमन्त्री प्रचण्डले गठबन्धन दलभित्र आफ्नै छुट्टै मोर्चा बनाएर सांसदमा बलियो उपस्थिति जनाउन समेत लागेका छन्। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो मोर्चा निकै कडा रूपमा अगाडि बढाउने समेत घोषणा गरेका छन्। भ्रष्टाचारीको मामलामा दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री प्रचण्डले सत्ता छोड्नु परे पनि पछाडि नहट्ने बताएपछि यति बेला नेपाली जनताहरूले पनि उनलाई समर्थन गरिरहेका छन्। दर्शकबिन यति बेला यता नेपाली काङ्ग्रेसभित्र भद्रखोल देखिएको छ। देउबाको यथास्थितिवादी सोचले पार्टी बन्धक बनेको आरोप लागेको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले सभापति शेरबहादुर देउबाको कारण पार्टी यथास्थितिमा रुमलिएको टिप्पणी गरेका छन्। हिजो आइतबार एक कार्यक्रममा कुराकानी गर्दै उनले भने सभापति देउबाको जडतावादी सोचले पार्टी पोखरीमा जमेको पानी जस्तो भएको टिप्पणी गरेका छन्। हामी यथास्थितिवादीमै रहने कि पार्टीभित्रको यथास्थिति सोचबाट अगाडि बढ्ने, खास गरी नेपाली काङ्ग्रेसका जुन जडता देखिएको छ खालि त्यो जमेको पोखरी जस्तो उनले भनेका छन्। विचारको हिसाबले हामी अगाडि बढिरहेका छौँ। सबैभन्दा विडम्बना 1 वर्षदेखि हामीले बैठक नै गरिरहेका छैनौँ। विधानले तोकेका थुप्रै विषयहरू छन् जुन अहिलेसम्म हुन नसकेको अजय बाबु शिवाकोटीले बताएका छन्। अहिले पार्टी केन्द्रीय समिति बैठक बोलाउन पनि सार्वजनिक मञ्चबाट बोल्नुपर्ने अवस्था आएको उनले बताएका छन्। काङ्ग्रेसभित्र टेक्ने, रमाउने र आशा लाग्दो कुनै ठाउँ नै नरहेको उनको भनाइरहेको छ। सभापति देउबाको अक्षमताको कारण पार्टीभित्र विभिन्न गुट उपगुटको विकास भएको उनले दावी गरेका छन्। केन्द्रीय सदस्य शिवाकोटी अजय बाबु शिवाकोटीले पार्टीभित्र काम गर्न नसकेर पार्टीलाई चलायमान बनाउन नसकेको कारण नै अहिले विभिन्न गुट उपगुट सक्रिय भएको उनले बताएका छन्। टेक्ने, रमाउने, समाउने र आशा लाग्ने ठाउँ नै नभएपछि मान्छे बोल्न थाले उनले भने हामीले नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा निर्वाचित भएर आएपछि जुन ढङ्गले काम गर्नुपर्ने थियो त्यो काम भएन। त्यो काम सभापतिले गर्न सक्नु भएन, उहाँले परिचालन गर्न सक्नु भएन। काम गर्न सक्ने, पार्टीको मोबिलाइजेसन गर्न नसक्ने भएपछि बाहिर फोरमहरू चल्न थाले उनले बताएका हुन्। दर्शकबिन उनले भने रूपान्तरणको नाममा पार्टीभित्र अहिले 3-4 वटा समूह विभिन्न ढङ्गले क्रियाशील रहेको समेत दावी गरेका छन्।
दर्शकबिन अन्ततः निकै ठुलो राजनीतिक रस्सा कश्यपपछि प्रतिनिधि सभाबाट मिटर ब्याज सम्बन्धी विधेयक पारित भएको छ। प्रतिनिधि सभाबाट मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 बहुमतले पारित भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संसदमा पेश गरेको विधेयक बहुमतले पारित भएको हो। सरकारले मिटर ब्याज समस्या समाधान गर्नका लागि वैशाख 20 गते मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश ल्याएको थियो। मन्त्री परिषद बैठकले मिटर ब्याज सम्बन्धी समस्या समाधान गर्न अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको थियो भने त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले सो अध्यादेश जारी गरेका थिए। मिटर ब्याजीहरूलाई कानुनीको दायरामा ल्याउने गरी ल्याइएको विधेयक 24 वैशाखमा संघीय सदनका दुवै सदनमा पेश भएको थियो। सो विधेयक 5 जेठमा स्वीकृत भएको थियो। 60 दिन 20 असार भित्र विधेयक प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार सरकारले 5 असारमा राष्ट्रिय सभामा पेश गरेको थियो। राष्ट्रिय सभाले 15 असारमा विधेयक पारित गरी प्रतिनिधि सभामा पठाएको थियो। विधेयकमाथि 17 असारमा सैद्धान्तिक छलफल भएको थियो। त्यसपछि 20 असारमा पारित गर्ने कार्यसूचीमा राखिएको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित रासपा र राप्रपाले बैठक अवरुद्ध गर्दा विधेयक पारित हुन नसकेको अवस्था र निष्क्रिय भएको थियो। निष्क्रिय भए पनि प्रतिनिधि सभामा विचाराधीन अवस्थामा रहेको विधेयक अगाडि बढाउन सत्तारूढ दलबीच सहमति जुटेको हो। यसैबीच प्रतिनिधि सभाबाट मिटर ब्याज सम्बन्धी विधेयक अन्ततः पारित भएको छ। दर्शक पनि यता भने मिटर ब्याज विधेयक पारित भएपछि गृहमन्त्रीले पीडितहरूलाई न्याय दिलाउन बलियो आधार भएको बताएका छन्। प्रतिनिधि सभाले मिटर ब्याज सम्बन्धी विधेयक मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित गरेको छ। विधेयक पारित भएसँगै गृहमन्त्री नारायण काजी श्रेष्ठले खुसी व्यक्त गरेका छन्। यो ऐन निर्माणले मिटर ब्याज पीडितहरूलाई न्याय दिलाउन बलियो आधार तय हुने उनको भनाइरहेको छ। यो ऐन निर्माणले मिटर ब्याज पीडितहरूलाई न्याय दिलाउने अभियानलाई सफल पार्न बलियो आधार प्रदान गर्नेछ। सबैलाई बधाई, न्यायको पक्षमा दृढ हौं, श्रेष्ठको भनाइरहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नारायण काजी श्रेष्ठ स्वयं आफै मिटर ब्याज पीडितहरूलाई न्याय दिने भन्दै आन्दोलनमा होमिएका थिए। दर्शक पनि यसैबीच यता मिटर ब्याज विरुद्धको विधेयक पारित भएपछि रवि लामिछानेले सरकारलाई धन्यवाद दिएका छन्। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदबाट मिटर ब्याजी विरुद्धको विधेयक पारित भएपछि सरकारलाई धन्यवाद दिएका हुन्। उनले सञ्चारकर्मी हुँदादेखि लडेको एउटा लडाईँलाई सार्थक बनाउने कार्यमा सहयोग गर्न पाएकोमा गौरवान्वित महसुस भएको समेत प्रतिक्रिया दिएका छन्। सञ्चारकर्मी हुँदाखेरि लडेको एउटा लडाईँलाई उनले लेखेका छन्। सार्थक बनाउने कार्यको एउटा सहयोगी बन्न पाइएकोमा गौरवान्वित महसुस भएको छ। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, मिटर ब्याजी विरुद्ध को लडाईँले टेलिभिजनबाट सदनसम्म ल्यायो। मिटर ब्याजी विरुद्धको विधेयक संसदबाट भर्खरै पारित भएको छ। यसको सफल कार्यान्वयन होस्, पीडितहरूलाई न्याय मिलोस्, धन्यवाद सरकार भन्दै पूर्व गृहमन्त्री रवि लामिछानेले यस्तो बताएका हुन्। दर्शक पनि यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा यही असार 28 गते पक्राउ परी हिज जिल्ला अदालत काठमाडौँको आदेशमा रिहा भएका काठमाडौँ असनको केशव तुलाधार पुनः पक्राउ परेका छन्। ललिता निवास जग्गा प्रकरणको सरकारी जग्गा इनामिनामा प्रकरणमा तुलाधारको संलग्नता देखिएका कारण पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले बताएका छन्। उनले भने भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका तुलाधार हिज 15 लाख धरौटीमा छुटेका थिए। ललिता निवास जग्गाको सरकारी जग्गा इनामिना प्रकरणमा उनको संलग्नता देखिएपछि हामीले पुनः पक्राउ गरेका हौं, उनले बताएका छन्। पक्राउ परेका तुलाधारलाई अहिले जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको र सोमबार केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई आवश्यक अनुसन्धानका लागि बुझाउने प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक कार्कीले जानकारी दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका भन्दै यही असार 28 गते निजलाई काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयको टोलीले राजधानीको सानो भर्याङबाट पक्राउ गरेको थियो। दर्शक महानुभावहरू, अन्ततः नक्कली भुटानी शरणार्थी प्रकरणमा ढरौटीमा रिहा भएका तुलाधार ललिता निवास प्रकरणमा पुनः पक्राउ गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा भाटभटिनीका सञ्चालक सहित 17 जनालाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका भाटभटिनीका सञ्चालक सहित 17 जनालाई 5 दिनको म्याद थप भएको छ। सहकारी कागजको
सरकारी कागजको कृतिमा भइरहेको अनुसन्धानका लागि हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB लाई पुनः अनुमति दिएको हो। पक्राउ पर्नेहरूमा कृष्ण बहादुर राउत, सचिव सुधीर कुमार शाह लगायतका 17 जना रहेको जानकारी प्राप्त भएको छ। उनीहरू विरुद्ध मुलुकी ऐन 2020 को कृत्य सम्बन्धी कसुर र संगठित अपराध कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, विक्रम सम्वत 2049 सालदेखि 2069 सालको अवधिमा सरकारका नाममा रहेको बालुवाटार स्थित ललिता निवासको 143 रोपनी जग्गा हिनामिना भएको थियो। यसअघि CIB ले अनुसन्धान सकेर 300 जना विरुद्ध मुद्दा चलाउनु पर्ने रायसहित प्रतिवेदन दिएको थियो, तर सरकारी वकिलको कार्यालयले थप अनुसन्धान मागेको थियो।